दर्शकबिन नमस्कार, म विश्वास सुवेदी। दर्शकबिन, एलिना चौहान र विष्णु सापकोटाको विवाह भएको केही महिना नबित्दै अहिले अचानक रुँदै आएकी छिन् एलिना चौहान। केही महिना अगाडि मात्रै धुमधामसँग नेपालमा विवाह गरेर अझ नेपालमा मात्रै त्यो विवाहले नपुगेर उनीहरूले अस्ट्रेलियामा गएर पनि ठुलै विवाहको पार्टी आयोजना गरेका थिए। उनीहरूको जोडी देख्दा हामीलाई यस्तो लागिरहेको थियो कि यो जोडीलाई भगवानले माथिबाट नै तयार पारेर पठाएका थिए। तर अहिले के भयो यो जोडीलाई? अब एलिना चौहानले आफ्नो सोसल मिडियामा एउटा भिडियो पोस्ट गरेकी छिन्, जुन भिडियोमा उनको अनुहार भरि चोटपटक जस्तो देखिन्छ र उनी रोइरहेको एक्टिङ गरिरहेकी छिन्। अब यो उनको एक्टिङ मात्रै हो या उनको जीवनमा वास्तवमै यस्तो घटना घटेको हो? अब धेरैले शंका गरिरहेका छन् कि विष्णुले एलिनालाई कुटपिट पो गरे कि भन्ने। अब एलिनाले आफ्नो सोसल मिडियामा यसबारे केही खुलाएकी पनि छैनन्। अब यो भिडियो हेर्दाखेरि वास्तवमै शंका गर्न लायक भिडियो छ, उनको जीवनमा वास्तवमै यस्तो घटना घटेको छ भन्ने, किनभने उनले हिन्दी गीतमा यो किसिमको एक्टिङ गरेर भिडियो बनाएकी छिन्। अब नेपाली गीतमा आफ्नै गीतमा यो किसिमको भिडियो बनाएको भए उनको गीतको प्रमोसन गरिरहेकी छिन् कि भन्ने तपाईँ हामीलाई लाग्न सक्थ्यो। तर हिन्दी गीतमा यसरी मुख फरी चोटपटक र रुँदै गरेको भिडियोले चाहिँ अहिले सामाजिक सञ्जाल तातिएको छ र तपाईँ हामी बीच पनि शंका उत्पन्न भएको छ। दर्शकबिन, तपाईँहरूलाई के लाग्छ, साँच्चीकै एलिना र विष्णुको अहिले झगडा परेको हो त? के साँच्चीकै विष्णुले एलिनालाई कुटपिट गरेकै हुन् त? तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको मनमा लागेको प्रतिक्रिया कमेन्ट मार्फत व्यक्त गर्नुहोला।